सम्बन्धमा आवाज उठाएको आदि प्रश्नहरूको प्रसङ्गमा हो या अरू प्रसङ्गमा हो, यो तथाकथित राष्ट्रवाद भनेर नामाकरण गरिएको, विशेषण दिइएको पनि म सुन्छु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल जस्तो देशले जो दुईटा ठुला बलिया देशहरूका बिचमा छ, यस्तो देशले तथाकथित राष्ट्रवादको बाटो, देखावा राष्ट्रवादको बाटो अथवा लम्पसारवादको बाटो, राष्ट्रवाद नहुने बाटो समाउनु हुँदैन। यथार्थमा भन्दाखेरि राणा शासनको समाप्तिको लगत्तै पछिदेखि उत्तरी चेकपोस्टमा लगेर एकापट्टिको छिमेकीको सेना अर्कोपट्टिको छिमेकीको बोर्डरमा लगेर राख्ने खालको अशोभनीय, मन्त्री परिषदको बैठकमा अर्को देशको राजदूत ल्याएर उपस्थित गराएर बैठक गर्ने खालको अशोभनीय खालको यस्ता खालका प्रवृत्तिहरू 17वटा चेकपोस्ट उत्तरतिर राखिए। राष्ट्रियता कमजोर हुने, हाम्रो स्वाभिमान झुक्ने, हामी निहुरने, हामीले स्वाधीनताको एहसास गर्न त के त्यो परिकल्पना गर्न नसक्ने खालको स्थिति, त्यस्तो हुनु हुँदैन। मैले पहिलेदेखि पनि भन्दै आएको छु, कुनै देशको भूगोल ठुलो वा सानो हुन सक्दछ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। आफ्ना स्वाधीन, आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीतिहरू आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ। हामी कहिले कहिले सुन्ने गर्छौँ, जानै लागेको थियो, फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो, कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। एकजना एउटा सन्दर्भ चाहिँ मैले सम्झाउनु पर्छ कि जस्तो लाग्छ। नेभिल च्याम्बरलेनलाई हटाएर चर्चिल प्रधानमन्त्री हुनुभन्दा अगाडि च्याम्बरलेनलाई हटाउने सन्दर्भमा ब्रिटिस पार्लियामेन्टमा अति भयो, इनफ इनफ नारा लाग्यो। त्यसो भएपछि चेम्बरलेनले छोडिदिनुपर्छ, इनफ इनफ भनेपछि छोडिदिनुपर्छ। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिराखेको छ, छोडिदिनु पर्यो भन्ने। त्यो उहाँ मित्रलाई लागेको, मित्रले भन्नुभएको इनफ इनफ होला। नेपाली जनताले गएको चुनावमा इनफ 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 एन्ड मोर देन इनफ भनेर त यो सरकार बनाएको। त्यसकारण कुनै भ्रम नरहोस्, म आग्रह गर्न चाहन्छु, इनफ नभनिकन त बनाएको होइन नि हो। किन यो पर्मानेन्ट सरकार बनाइयो?
त्यसकारण यो जनादेशबाट आएको हो। जनादेशलाई कदर गर्छु। इच्छा गर्न पाइन्छ, म त्यसमा केही भन्दिनँ। अत्यन्त सम्मान साथ सम्झाउन मात्रै खोज्छु। जनताले इनाफ इनाफ भन्छ कहिले कहिले। पार्लियामेन्टमा त इनाफ इनाफ 6 महिना 9 महिनाका हामीले इनाफ इनाफ देख्यौँ नि त। इनाफ इनाफ देखेनौँ? शक्तिका खेलहरू, समीकरणहरू, यता र उता, को कहाँ कहाँ कुद्ने, कुदाकुद, दौडादौड आदि, यो सबै पार्लियामेन्टका इनाफ इनाफ पनि हामीले देख्यौँ। सबै कुरालाई इनाफ इनाफ भनेर जवाफ नेपाली जनताले गएको चुनावमा दिएको छ। यो सरकार त्यसैको उपज हो। त्यसकारण यो 1940 तिरको कुरा, अर्को देशको कुरा, त्यो सबै जुत्ता एउटै जुत्ता सबै खुट्टामा मिल्दैन। यो च्याम्बरलेन र चर्चिलको दृष्टान्त पनि त्यहाँको जुत्ता 1940 को जुत्ता यहाँ ल्याएर नेपालीका खुट्टामा लाउन खोज्दा धेरै अगाडि बढिसकेको परिस्थितिमा मिल्दैन। कहिले कहिले यस्ता प्रयासहरूले के हुन्छ, भुटोलाई फाँसी दिइन्छ र अनि हक जस्ताको आत्मशासन जान्छ, सुकर्णको हत्या हुन्छ र स्वार्थ जस्ता तानाशाहहरूको उदय हुन्छ। हामीले मार्कोस देखेका छौँ, हामीले इदी अमिन देखेका छौँ, हामीले अरू यस्ता थुप्रै तानाशाहहरू देखेका छौँ। हामी भन्न चाहन्छौँ नेपालमा कुनै तानाशाहको उदय हुन सक्दैन। कुनै तानाशाह अब फर्केर आउने कल्पना नगर्दा हुन्छ। कुनै तानाशाह नयाँ तानाशाह निस्किन्छु भन्ने कल्पना पनि नगर्दा हुन्छ। अब नेपालमा अधिनायकवादको सम्भावना छैन र नेपाल डेमोक्रेसीबाट पछि हट्दैन। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ। हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको
नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन। त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो विभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ, हिजो प्रकाशित आज भोलिसम्ममा होला। म यसबाट सिंगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ। अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अंकित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा। मैले त्यो विश्वास लिएको छु।